नमस्कार अनि स्वागत छ नाइस न्यूज अपडेटमा अपडेट सँगै छु म श्याम राणा मगर सुरु गरौँ आजका मुख्य मुख्य न्यूज अपडेटहरूबाट अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा तथा आतंककारी गतिविधि तथा निशस्त्रीकरण सम्बन्धी नेपालको आधारभूत धारणा शान्ति र अहिंसाप्रतिको विश्वासमा आधारित रहेको कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्रीको भनाई प्रहरीद्वारा 5 किलो सुनसहित काठमाडौँको 3 पिपलामा 1 जना पक्राउ सरसफाइको विषयलाई राष्ट्रिय एजेन्डा बनाएर अघि बढ्ने खानेपानी मन्त्री बिना मगरको भनाई संसारको जुनसुकै समस्या पनि शान्तिका माध्यमबाट समाधान गर्न सकिने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धारणा र आइसिसी विश्व टी20 क्रिकेट अन्तर्गत पहिलो खेलमा नेपाल 8 विकेटले विजयी। अब न्यूज अपडेट विस्तारमा कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा साथै आतंककारी गतिविधि र निशस्त्रीकरण सम्बन्धी नेपालको धारणा शान्ति र अहिंसाप्रतिको विश्वासमा आधारित भएको बताउनु भएको छ। महात्मा गान्धीको 150 जन्म जयन्तीको अवसरमा नेपालस्थित भारतीय राजदूतावासद्वारा काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले विश्व शान्तिका लागि संयुक्त राष्ट्रसङ्घको आह्वान अनुसार विभिन्न 14 हिंसात्मक देशमा शान्ति सेना तैनात गरिएको बताउनुभयो। उहाँले विश्वमा शान्ति स्थापना गर्न नेपालको योगदान रहेको उल्लेख गर्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घले आह्वान गरे 10,000 सेनालाई हिंसात्मक देशमा शान्ति स्थापनार्थ पठाउन सकिने धारणा राख्नुभयो। शान्ति र सुरक्षा आतंककारी गतिविधि तथा निशस्त्रीकरण सम्बन्धी हाम्रो आधारभूत धारणा यो बटम लाइन शान्ति र अहिंसाप्रतिको पूर्ण विश्वासमा आधारित छ। हामीले यस विषयलाई हृदयङ्गम गर्नुपर्दछ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। विश्व शान्ति स्थापनार्थ संयुक्त राष्ट्रसङ्घको महासभाले आह्वान गरेर विभिन्न 14 हिंसा पीडित मुलुकहरूमा शान्ति सेना आज तैनात गरिएका छन्। कार्यक्रममा विभिन्न दलका नेता लगायतको पनि उपस्थिति रहेको थियो। खानेपानी मन्त्री बिना मगरले सरसफाइको विषयलाई राष्ट्रिय एजेन्डा बनाएर अघि बढ्ने बताउनु भएको छ। महात्मा गान्धीको 150 जन्म जयन्तीको अवसरमा भारतले आयोजना गरेको महात्मा गान्धी अन्तर्राष्ट्रिय स्वच्छता सम्मेलनमा भाग लिई बुधबार स्वदेश फर्कनुभएकी मन्त्री मगर त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै जनताको जनजीवनलाई परिवर्तन गरी सभ्य नागरिक बनाउनका लागि सरसफाइको विषयलाई राष्ट्रिय एजेन्डा बनाएर अघि बढ्ने बताउनु भएको हो। तीव्र रूपमा विकास हुँदै गएको सहरीकरणबाट हुने प्रदूषणलाई नियन्त्रण गर्नका लागि नयाँ कार्यदिशा बनाएर एउटा स्वरूप तयार गर्ने उहाँले बताउनुभयो। त्यस्तै ढल व्यवस्थापनमा देखिएको समस्याका बारेमा मन्त्रालय अवगत रहेको भन्दै यसलाई पनि उचित तवरले समाधान खोजिने धारणा राख्नुभयो। सम्मेलनका क्रममा विश्वमा नै सरसफाइको अभियानलाई तीव्र बनाउने बारेमा सहमति भएको मन्त्री मगरको भनाइ छ। यसलाई राष्ट्रिय एजेन्डा बनाएर स्थापित गर्न चाहन्छ किनकि यो पनि अर्को मोडालिटी हो जसले आम जनतालाई हाम्रो जनजीवनलाई परिवर्तन गर्नेछ, हाम्रो समाज संस्कार हिजोको केही विकृतिहरूलाई परिवर्तन गर्नेछ र हामीलाई सभ्य नागरिक बनाउन यसले दिशा निर्देश गर्नेछ। त्यसकारण मन्त्रालयगत रूपमा हामीले ढल व्यवस्थापनको विषय नै आजको चुनौती बनेको छ। त्यसकारण ढल व्यवस्थापन मुख्यत अहिले बढ्दै गएको तीव्रतर रूपमा विकास हुँदै गरेको सहरी क्षेत्रहरूमा ढल व्यवस्थापन, काठमाडौँहरूमा पनि ढल व्यवस्थापन गर्दैछौँ। हामीले नयाँ कार्यदिशा बनाएर एउटा स्वरूप तय गर्ने तयारीमा छौँ। सम्मेलनमा खानेपानी मन्त्री सहित खानेपानी तथा ढल निकास विभागका उप महानिर्देशक सुनिल कुमार दास समेत सहभागी हुनुभएको थियो भने 80 देशका खानेपानी तथा सरसफाई मन्त्रीहरू पनि सहभागिता रहेको थियो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलियाले 3 तहका लागि निर्धारित कर्मचारीको दरबन्दीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सिंहदरबारमा मङ्गलबार बसेको राज्य व्यवस्था समितिमा कर्मचारी समायोजनबारे ब्रिफिङ गर्दै सचिव थपलियाले मन्त्री परिषदबाट स्वीकृत भएको दरबन्दी व्यवहारिक नभएको बताउनु भएको हो। सरकारले स्थानीय तहका लागि 58,000, प्रदेशका लागि 21,399 र केन्द्रका लागि 45,858 दरबन्दी रहने निर्णय गरेको थियो। दरबन्दी निर्धारण व्यवहारिक नभएको भन्दै उहाँले सङ्घका लागि 28,000 मात्र कर्मचारी भए पुग्ने उल्लेख गर्नुभयो। सचिव थपलियाले सङ्घीय निजामती समायोजन ऐन नहुँदा कर्मचारी समायोजन गर्न नसकिएको बताउनुभयो। मन्त्री परिषदको समितिमा ऐनबारे छलफल भए पनि संसदबाट कानुनका रूपमा पारित हुन ढिलाइ हुँदा समग्र कर्मचारी समायोजन प्रक्रिया नै अवरुद्ध भएको उहाँको भनाइ थियो।
हाम्रो तथ्याङ्क अनुसार करिब करिब त्यो 58,000 भित्र चाहिँ यो सहयोगी कर्मचारीहरू चाहिँ पर्दैन, ड्राइभर सहयोगी कर्मचारीहरू पाएको करारमा लिने आदि इत्यादि सरसफाई मालिक यस्तो कर्मचारीहरूदेखि पाएको पोहोर काम गर्ने कर्मचारीको त्यति चाहिँ त्यहाँ आवश्यक पर्दछ। त्यसमा 17,000 हाराहारीमा अहिले 17,905 भन्ने हुन् तथ्याङ्क त त्यतिखेर, अब तलमाथि केही भएर 17,000 हाराहारीमा स्थानीय तहमा पहिलेकै कर्मचारीहरू छन्, बाँकी रहेको कर्मचारी हामीले थपेर पठाउनुपर्छ। थपेर पठाउने कर्मचारीहरूमध्ये पनि पहिले त्यही स्थानीय तहमा जस्तो कृषि सेवा केन्द्र थियो भने त कृषि सेवाको त कर्मचारी सहितै त्यहाँ हस्तान्तरण भयो, स्वास्थ्य संस्था थियो भने त कर्मचारी सहितै भयो भनेर यसरी विषयगत क्षेत्रको कर्मचारी सङ्ख्या चाहिँ यसरी चाहिँ ठुलो सङ्ख्या त्यहाँ जाने र बाँकी रहेको कर्मचारी त्यहाँबाट खटाउने भनेर भनियो। अहिले कर्मचारी खटन पटनको विषयमा पनि अहिले पछि प्रसङ्ग आएर जोडौँला र अहिले यो विषय चाहिँ हामीलाई अत्यन्त थोरै भनी पनि हाम्रो सम्झिनु बेलामा चाहिँ अप्ठ्यारो परिराखेको स्थिति छ। उहाँले कर्मचारीको क्षमता अभिवृद्धिका लागि दात्री निकायको सहयोगमा 23 अर्ब रुपियाँ खर्च गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। 14 दात्री निकायको सहयोगमा 4 वर्षभित्र 23 अर्ब खर्च हुने र त्यो रकम क्षमता अभिवृद्धिसँगै अरू क्षेत्रमा पनि खर्च गरिने उहाँको भनाइ छ। काठमाडौँको 3 पिप्लेबाट प्रहरीले 5 किलो सुनसहित 1 जनालाई पक्राउ गरेको छ। रसुवाबाट काठमाडौँ आउँदै गरेको बसमा सवार रसुवाका शेरबहादुर तामाङले बोकेर आएको सुन सहित उनलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। केरुङ नाका हुँदै आएको उक्त सुनका भरिया तामाङले बेल्टमा बाँधेर ल्याएको अवस्थामा सोमबार साँझ करिब 5:30 बजेको समयमा 3 पिप्लेबाट बरामद भएको परिसर काठमाडौँका प्रमुख एसएसपी वसन्त कुमार लामाले जानकारी दिनुभयो। रसुवा केरुङ नाका हुँदै काठमाडौँ सुन तस्करी भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँबाट विशेष प्रहरी टोली परिचालन गरी 3 पिप्ले बालाजुमा निगरानी तथा एम्बुस टोली खटाइएको र उक्त टोलीले सुन बरामद गरेको लामाले बताउनुभयो। बरामद भएको सुनको मूल्य करिब 2.5 करोड रुपियाँ बराबरको रहेको उहाँले जानकारी दिनुभयो। तातोपानी नाका बन्द भएपछि केरुङ नाकाबाट सुन तस्कर गर्ने क्रम बढेको भन्दै प्रहरीले विशेष सक्रियता बढाएको लामाले बताउनुभयो। 5-1 करोडदेखि 5 करोड रुपियाँसम्मको चाहिँ नि कुनै सामान बिगोको सामान बरामद भएमा त्यसलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद हुने व्यवस्था रहेकोले त्यसैको चाहिँ नि माग गरेर चाहिँ हामी राजस्व अनुसन्धान विभागमा थप अनुसन्धानको लागि पठाउँछौँ। अहिले यसको अनुमानित मूल्य 2 करोडभन्दा बढी करिब 2.5 करोड रुपियाँ बराबरको छ। तर चाहिँ यी जुन व्यक्ति चाहिँ नि हामीसँग हिरा नियन्त्रणमा छ त्यो व्यक्ति र पहिलाको व्यक्तिको चिन्हजान थियो। फ्रेन्ड हो यसले भनेको हामीलाई प्रारम्भिक बयानअनुसार चाहिँ यो मेरो पहिलोपल्ट हो भन्छन् होइन, र मलाई चाहिँ नि 13 वर्षभरिको पढ्ने चाहिँ नि उ गरिदिन्छु भन्ने हिसाबले लोकराजमा निकन चाहिँ मलाई चाहिँ नि यसरी चाहिँ नि पठाएको भनेर भन्छन् होइन। यहाँ यसको सबै कारोबारहरू विच्याटमा हुन्छ, विच्याटमा भएको कारणले गर्दाखेरि मलाई विच्याटबाट नै उनीहरूले चाहिँ सन्देश दिन्थे र कसलाई भेट्ने भनेर भनेको कारणले गर्दाखेरि हिजो सम्भवतः त्यो व्यक्ति जसले यो पठाएको छ यो सम्पर्कबाट बाहिर जाने बित्तिकै त्योसँग सम्पर्क हुन सकेन, उनले जानकारी दिएको हुन्छ अहिले सम्पर्क हुन सकेका छैनन्, विच्याटमा पनि सम्पर्क हुन सकेको छैन, फोनमा पनि सम्पर्क हुन सकेको छैन। त्यो नाका बन्द भइसकेपछि अहिले केरुङ नाका चाहिँ अलि सक्रिय भइरहेको अवस्था छ र यो केरुङ नाका अहिले मात्रै होइन यो पहिलादेखि नै यहाँबाट ल्याउने गरेको हामीले देखेका छौँ। 86 केजी 100 कति केजी भन्ने कुरा त केरुङबाट ल्याएका सुनहरू पक्राउ भएका हुन्। सुनसहित पक्राउ परेका व्यक्तिलाई आवश्यक कानुनी कारवाहीको लागि राजस्व अनुसन्धान विभाग पठाइने प्रहरीले जनाएको छ। 33 किलो सुन तस्करी र सनम साक्य हत्या प्रकरणमा सरकारले कडा कदम चालेपछि पछिल्लो समय केरुङ नाकाबाट हुने सुनको तस्करी बढेको छ। नेपालको नक्सामा लिपिया धुरा र कालापानी नै गायब भएको भन्दै ग्रेटर नेपालले काठमाडौँको बबरमहल स्थित नापी विभागमा धर्ना दिएको छ। बुधबार ग्रेटर नेपालले नापी विभागको कार्यालय बाहिर नेपालको नक्सा राख्दै लिम्पिया धुरा र कालापानी देखाउन माग गरेका हुन्। नापी विभागले भने सरकारको आधिकारिक नक्सा नै प्रयोग भइरहेको जनाएको छ। ग्रेटर नेपालले नेपालको भूभाग सहितको आधिकारिक नक्सा सार्वजनिक गर्न पनि माग गरेको छ। लिम्पिया धुरा कालापानी लिपुलेकभन्दा 30 किलोमिटर पश्चिमको भूभाग हो। यसअघि कालापानी क्षेत्र गायब पारिएको नक्कली नक्सा सरकारले प्रयोग गर्दै आएको समाचार सार्वजनिक भएको थियो।
तर विभागकै आधिकारिक नक्सामा वर्षौँदेखि लिम्पिया धुरा छुटिरहेको पाइएको छ। यसले नेपालको आकारलाई करिब 310 वर्ग किलोमिटर खुम्चाएको छ। आयुर्वेद शिरोमणि आचार्य बालकृष्णले नेपालमा आयुर्वेद र योगा सम्बन्धी अनुसन्धान गर्ने विश्वविद्यालयको स्थापना गर्ने तयारी भइरहेको बताउनु भएको छ। नेपालमा रहनुभएका आचार्य बालकृष्णले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पतञ्जलि योगपीठले आयुर्वेद अनुसन्धानका लागि नेपालमा विश्वविद्यालय स्थापना गर्नका लागि नेपाल सरकारसँग पनि छलफल भइरहेको बताउनुभयो। त्यस्तै नेपालका बालबालिकालाई लक्षित गर्दै खेल विद्यालयको स्थापनाको तयारी पनि भइरहेको उहाँले जानकारी दिँदै केही स्थानमा जग्गा खरिद र केही स्थानमा सरकारसँग जग्गा भाडामा लिने जानकारी दिनुभयो। नेपालमा विश्वविद्यालय र विद्यालयका साथै स्वस्थ नेपाल, समृद्ध नेपाल र शिक्षित नेपालको भावनाले आफूले नेपालमा विभिन्न क्षेत्रमा सहकार्य गर्न तयार रहेको उहाँले बताउनुभयो। आचार्य बालकृष्णले नेपाल जडीबुटी भण्डार रहेको भन्दै जडीबुटीको खेती गरेर नेपालीलाई नै रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। पतञ्जलि योगपीठले नेपाल सहित विभिन्न देशको मापदण्ड अनुसार नै आयुर्वेद औषधि उत्पादन गरिरहेको पनि दावी गरेको छ। योगको लागि माननीय मन्त्रीगणहरूसँग पनि काफी मिटिङ भयो। त्यसको लागि एउटा पुरा विश्वविद्यालय अनुसन्धान संस्थान रिसर्च र डकुमेन्टेसनको लागि बडा ठुलो स्वरूप गराउने विचार भयो। त्यसरी नै थुप्रै गुरुकुलहरू अलग अलग ठाउँमा खोल्नुको लागि विचार भयो। स्पोर्ट्स आदिको लागि नेपालमा थुप्रै सम्भावना छ। नेपालीहरूको शरीरको स्ट्रक्चर नै बडी स्ट्रक्चर स्पोर्ट्सको लागि काफी अनुकूलता परिपूर्ण हुँदाखेरि पनि हाम्रो यहाँ राम्रो एउटा स्पोर्ट्स स्कुल नहुँदाखेरि त्यो तिनीहरू जो प्रतिभाहरू वैश्विक स्तरमा विकसित हुन पाएको छैन। तमिले पनि विचार गरेका छौँ कि पतञ्जलि योगपीठको माध्यमले नेपालमा स्पोर्ट्स स्कुलहरूको पनि हामीले स्थापना गरेर त्यसरी जो प्रतिभाशाली बच्चाहरूलाई अगाडि बढाउने। त्यसै गरी कार्यक्रममा बोल्दै सभामुख कृष्ण बहादुर महराले योगका माध्यमबाट भावनात्मक एकता बढेको बताउनु भएको छ। काठमाडौँमा आयोजना गरिएको योग शिक्षक उत्सव कार्यक्रममा सभामुख महराले योग विज्ञानसँग समेत जोडिएको चर्चा गर्दै योगका कारण भावनात्मक एकता बढेको बताउनु भएको हो। अहिले धेरै नेपालीहरूले योग अभ्यास गर्दै आएको भन्दै उहाँले मानसिक, शारीरिक, भावनात्मक र मनोभावमा सकारात्मक प्रभाव पार्न मद्दत पुगेको धारणा पनि राख्नुभयो। नेपालका आयुर्वेद शिरोमणि आचार्य बालकृष्णले योग र आयुर्वेदका क्षेत्रमा पुर्याएको चर्चा गर्दै उहाँले आफूले आचार्य बालकृष्णको नाममा संस्था चलाउने प्रतिबद्धता जनाउनुभयो। सभामुख महराले योगको माध्यमबाट रोग हटाउन सक्ने र समाजमा सामाजिक सद्भाव तथा एकता कायम गर्न सक्ने धारणा पनि राख्नुभयो। यो भावनात्मक सम्बन्ध योग सूचनाले नेपालमा तपाईँहरूले धेरै यसो चोसेसम्म होला तर अब नेपालको कुना काप्चामा फैलिएको छ र प्रेरणा दिएको छ। आचार्य बालकृष्णजी नेपालकै एउटा भाषी, नेपालकै जनता नागरिक हुनुहुन्छ, नेपालप्रति माया छ, ममता छ र पछिल्लो पटक भावको मेरो कुराकानी छलफलबाट यो विज्ञान मैले त्यो 64/11 भनेकै थिएँ। टुडेको मञ्चबाट उहाँसँग त्यो विज्ञान आयुर्वेदसँग जोडिएको छ, योगसँग जोडिएको छ। त्यस कारण यो प्रचार प्रसार यसको आयुर्वेदको पतञ्जलिले जुन उत्पादन गरेको छ त्यसको प्रचार प्रसार त्यसको उपभोग आज सारा नेपालीको निमित्त निकै स्वास्थ्यप्रद छ, निकै फलदायी छ। र यसका निमित्त यहाँहरू सबैलाई म आचार्य शिरोमणि आयुर्वेद शिरोमणि आचार्य बालकृष्ण जीप्रति यहाँको जुन अनुराग छ त्यो कायम रहिरहेको विशेष रूपमा गर्न चाहन्छु। कार्यक्रममा आचार्य बालकृष्णका साथै अन्य व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। योग शिक्षक उत्सव कार्यक्रममा योग अभ्यास समेत गराएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालले संसारका जुनसुकै समस्या पनि शान्तिको माध्यमबाट समाधान गर्न सकिने बताउनु भएको छ।
अन्तर्राष्ट्रिय महिला दिवस तथा 150औं गान्धी जयन्तीका अवसरमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ठुला ठुला परिवर्तन शान्तिको माध्यमबाट भएको भन्दै जुनसुकै समस्या पनि शान्तिका माध्यमबाट समाधान गर्न सकिने बताउनु भएको हो। शान्तिको बाटोबाट नै ठुलो कुरा गर्न सकिन्छ भन्ने उदाहरण नेपालमा रहेको भन्दै लामो द्वन्द शान्तिका माध्यमबाट टुङ्गिएका कारण मुलुकमा परिवर्तन आएको बताउनुभयो। उहाँले अहिंसाको बाटोलाई संसारले अवलम्बन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले आजको दिनमा उत्तिकै सान्दर्भिक मानिएको अहिंसा र सत्याग्रहको बाटोबाट विश्वका धेरै मुलुकले मुक्ति र लोकतन्त्र हासिल गरेको धारणा पनि राख्नुभयो। गान्धीले लेखाएको अहिंसाको बाटोबाट धेरै ठुल्ठुलो कुराहरू गर्न सकिन्छ भन्ने कुरा नेपालकै विगतदेखि वर्तमान राजनीतिसम्म सफल भएको कुराले पनि स्पष्ट पारेको छ। अहिंसात्मक आन्दोलनबाट नै धेरै चाहिँ उपलब्धि हुन सक्दछ। गान्धीले लेखाएको बाटो अहिंसाकै बाटो हो, अहिंसाकै भोलिका समाजमा परिवर्तन गर्न सकिन्छ। त्यसको हामी सबै लाग्दाखेरि गान्धीजी लेखाएको बाटोबाटै त्यस्तै नेपालका लागि भारतीय राजदूत मनजीव सिंहले भारतलाई स्वतन्त्रता दिनका लागि महात्मा गान्धीले खेल्नु भएको भूमिकाको चर्चा गर्नुभयो। चन्दन जी दोनोंको मिलाता हूं तो इसमें सबसे बड़ा श्रेय इंडिया को फ्रीडम दिलाने के लिए, इंडिया की स्वतंत्रता की जितनी भी हमारी इतनी बड़ी लड़ाई हुई उसको लीडरशिप देने में तो कोई संदेह की बात नहीं कि सबसे बड़ा नेता और सबसे आगे नेता बापू थे। त्यस्तै विभिन्न दलका नेताहरूले पनि अहिंसाका दूत महात्मा गान्धीको योगदानको चर्चा गरेका थिए। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय समन्वय तथा सरोकार समितिले मेलम्ची खानेपानी आयोजना सम्बन्धी थप छलफल गर्ने भएको छ। उक्त आयोजनाको मेलम्चीतर्फको स्थलगत अनुगमनपछि मङ्गलबार सिंहदरबारमा बसेको समिति बैठकले यस विषयमा आयोजनाको सुन्दरीजलको क्षेत्रमा अनुगमन गर्ने र मेलम्ची खानेपानी वितरणमा भइरहेको समस्या र समाधानका उपायबारे सरकारवाला पक्षसँग छलफल गर्ने निर्णय गरेको हो। समिति सभापति पार्वती रावलले मेलम्ची खानेपानीको मुहान र टनेलका विषयमा अनुगमन भएको र अब दोस्रो चरणमा सुन्दरीजल क्षेत्रदेखि खानेपानी वितरणका लागि भएको पाइप विस्तारका कामको पनि अध्ययन गर्ने बताउनुभयो। त्यस्तै उहाँले विभिन्न महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरूका बारेमा जानकारी लिने कामलाई पनि निरन्तरता दिँदै आयोजनाको कार्य प्रगतिको विषयमा पनि जानकारी लिने बताउनुभयो। हामीले सुरुवात गरेका छौँ र अहिले हामीले मेलम्चीको मुहानमा मात्रै गयौँ, त्यहाँ भएका टनेलदेखि त्यहाँका सुरुका मुहानका कुराहरू हेऱ्यौँ, त्यसपछि पहिलो फेज त्यो भयो, त्यसपछि सुन्दरी जल र काठमाडौँसम्म आउने कुरा अहिले मानिसहरूले महत्त्वका साथ उठाइसक्नु भएको छ, त्यो पार्टसँग हामी जोडेर अब जानुपर्छ हामी। त्यस्तै समितिले प्रस्तावित निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणबारे हालसम्म भएको प्रगतिका विषयमा पनि सम्बन्धित पक्षसँग जानकारी लिने निर्णय गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजन व्यवस्थापन तथा सरकारी आश्वासन समितिले ऐतिहासिक दस्तावेजको व्यवस्थापन अनुगमन तथा व्यवस्थित गर्ने कार्ययोजना निर्माण गर्नका लागि उपसमिति चयन गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको समिति बैठकले सभापति रामनारायण बिडारीको संयोजकत्वमा राधेच्याम अधिकारी, बलराम बास्कोटा, बिना पोखरेल र सुमन प्याकुरेल सहितको 5 सदस्यीय उपसमिति गठन गर्ने निर्णय गरेको हो। उपसमितिले ऐतिहासिक दस्तावेजलाई व्यवस्थापन गर्नका लागि 1 वर्षीय कार्ययोजना तय गर्ने समिति सदस्य राधेच्याम अधिकारीले जानकारी दिनुभयो। अभिलेख व्यवस्थापनमा मङ्गलबारको बैठकमा पनि समितिले सरकारवालासँग छलफल गरेको थियो। ऐतिहासिक दस्तावेजलाई व्यवस्थापन गर्ने विषयमा विश्वमा भएका अभ्यासका बारेमा पनि समितिले अध्ययन गरेको थियो। आदिवासी थारू समुदायका महिलाले मङ्गलबार जितिया पर्व भव्य रूपमा मनाएका छन्। सूर्य भगवानको उपासना गरी पारिवारिक सुखको कामना गरेर मनाउने यस पर्वलाई कपिलवस्तुदेखि पूर्वका थारू समुदायमा धुमधामका साथ मनाउने प्रचलन छ। दाङ पश्चिमका थारू समुदायले यस पर्वलाई मनाउँदैनन्। उनीहरू जितिया जस्तै व्रत बसेर अडबारी र अष्टमी मनाउने गर्दछन्। गैर थारू समुदायले मनाउने तिज जस्तै थारू चेलीले जितिया पर्व मनाउने गर्दछन्। यस्तै विभिन्न जिल्लामा स्थायी बसोबास भई काम विशेषले काठमाडौँमा बस्दै आएका थारू समुदायले एक आपसमा सद्भाव,
साटासाट गर्दै जितिया पर्व सम्पन्न गरेका छन्। थारू महिला समाजले मंगलबार काठमाडौँमा गरेको सांस्कृतिक कार्यक्रममा थारू महिलाले आफ्नो वेशभूषामा पौराणिक गीत गाएर दुःख विरहका भावना अभिव्यक्त गरेका थिए। कार्यक्रममा थारू संस्कृति झल्कने वेशभूषामा नाचगान गरिएको थियो। नेपाली काङ्ग्रेसको विधान मसौदा समितिमा विभिन्न तहबाट आएका सुझाव प्रतिवेदन बुझाइएको छ। काङ्ग्रेस पार्टी कार्यालय सानेपामा बुधबार बसेको मसौदा समितिमा सुझाव सङ्कलनमा आएका धारणाहरूको प्रतिवेदन बुझाइएको हो। प्रदेश स्तरीय छलफलपछि आएको सुझावलाई समेट्दै पार्टीको विधान मसौदालाई अन्तिम रूप दिन बिहिबारबाट छलफल थालिने काङ्ग्रेस नेता प्रदीप पौडेलले जानकारी दिनुभयो। सुझाव सङ्कलनका क्रममा पार्टी सभापतिलाई अधिकार सम्पन्न बनाउने वा स्थानीय तहदेखि नै सामूहिक नेतृत्व प्रणाली विकास गर्ने भन्ने दुई विषय उठेको छ। संस्थापन पछिले सभापतिलाई अधिकार सम्पन्न बनाउने गरी प्रत्यक्ष निर्वाचित प्रणालीमा लबिङ गरेको छ भने संस्थापन इतरले सभापतिलाई बढी अधिकार दिँदा निरङ्कुशता हावी हुने बताएको छ। पार्टीको आगामी संरचना कस्तो हुने भन्ने सम्बन्धमा प्रादेशिक तहको छलफलबाट आएको सुझावसहित आजबाट छलफल हुने मसौदा समितिका सदस्य समेत रहनुभएका पौडेलले जानकारी दिनुभयो। महासमिति बैठक अघि विधान संशोधनको तयारी गरेको नेपाली काङ्ग्रेसले त्यसको प्रारम्भिक मसौदाबारे प्रादेशिक तहमा छलफल गरेको थियो। विधानको प्रारम्भिक मसौदामा 8 तहको संरचना निर्माण हुने उल्लेख छ। यस्तै केन्द्रीय समितिको आकार पनि 131 सदस्यीय बनाउन प्रस्ताव गरिएको छ। विधानमा महिला सङ्ख्या 33% अनिवार्य हुनुपर्ने उल्लेख छ। प्रादेशिक तहबाट आएको सुझावलाई विधानलाई आगामी 25 गतेभित्र टुङ्ग्याइने र दसैँ तिहारको बिचमा बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी भएको विधान मसौदा समिति सदस्य पौडेलले जानकारी दिनुभयो। अब खेलकुद। आइसिसी विश्व टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत पहिलो खेलमा नेपाल 8 विकेटले विजयी भएको छ। मलेसियामा आजदेखि सुरु भएको आइसिसी विश्व टी20 क्रिकेट अन्तर्गत एसिया छनौट बी अन्तर्गत पहिलो खेलमा नेपाल 8 विकेटले विजयी भएको हो। म्यानमारले दिएको 30 रनको लक्ष्य नेपालले 3 ओभरमा 2 विकेट गुमाउँदै भेटाएको हो। मलेसियाको बायोसमास ओभल मैदानमा टस जितेर ब्याटिङ थालेको म्यानमारले 10 ओभरमा सबै विकेट गुमाउँदै 29 रन बनायो। 30 ओभरको लक्ष्य पछ्याउँदै मैदान उत्रिएको नेपालको खाता खोल्न नपाउँदै पहिलो विकेट गयो। प्रदीप एरी 0 रनमा आउट भए। त्यसपछि आएका अनिल शाहले 5 बलमा 11 रन बनाउँदै एलबिडब्ल्यूको शिकार भए। त्यसै क्रममा उनले 1 चौका र 1 छक्का प्रहार गरे। यस्तै खेल जिताएका करण केसीले 8 बलमा 14 रन बनाए। उनले 1 चौका र 1 छक्का हान्दै नट आउट रहे भने विनोद भण्डारीले 3 बलमा 1 रन बनाएका थिए। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।